थ्याङ्क यू। हेलो गाइज, धेरै पछि वेलकम ब्याक टु माई च्यानल। तपाईँहरू सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ भन्ने अपेक्षा राख्दछु। अनि आज चाहिँ धेरै पछि अब म यो च्यानलमा एक्टिभ भएँ होइन। अनि त्यसपछि अब धेरै पछि केही नयाँ ल्याउँ न त भनेर मैले नयाँ ड्रोन ल्याएको छु, म्याभिक एयर 2। यो चाहिँ DJIले निकालेको, भर्खर निकालेको र राम्रो ड्रोन हो होइन। यसलाई एभरेज प्राइसमा आउने मध्ये होइन, यो चाहिँ धेरै राम्रो ड्रोन हो। अब यसमा म्याभिक एयर पछिको आएको यो ड्रोन म्याभिक एयरकै नयाँ भर्जन ड्रोन। यसमा फ्लाइट टाइम बढी छ, ब्याट्री लाइफ राम्रो छ र प्लस धेरै फिचरहरू हालेको छ, जस्तै 8K हाइपरल्याप्स छ। अनि त्यसपछि 4K 60 FPS, अनि यसमा रेन्ज पनि 9 किलोमिटर भनेको छ र ब्याट्री पनि 32-33 मिनट उड्ने भनेको छ होइन। यो ड्रोनको बारेमा आज एउटा भिडियो बनाउन जाँदैछु होइन। र सुरु चाहिँ हामी अनबक्सिङबाट गरौँ न त है त। Catch me howling at the moon. ल गाइज, हामीले चाहिँ अहिले ड्रोन अनबक्सिङ गरिसक्यौँ र अब चाहिँ हामीले अब अपडेट गऱ्यौँ। अनि त्यसपछि अब टक्कै सबै अपडेट गरेर चार्ज गरेर अहिले चाहिँ हामी ड्रोन उडाउनलाई हामी अहिले धुलेलको द्वारिका रिसोर्टमा आएका छौँ। र अब हामी चाहिँ यो ड्रोनको फर्स्ट फ्लाइट कस्तो हुन्छ, यसको रिभ्यूहरू म तपाईँलाई अब देखाउन चाहन्छु। ल सुरु गरौँ। Yo live, boy, we living it up. Taking chances while we dancing in the party for show. Slip my girl a 44 when she crept in the back door. Chickens looking at me strange, but you know I don't care. Step up in this mother, just a swank in my hair. Trick, quick talking, crip walk if you down with the set. Take a bullet with some grip and take the smoke on this jet. Out of town, put it down for the father of rap. And if you happen to get cracked, trick, shut your trap. Come back, get back, that's the part of success. If you believe in the S, you be relieving your stress. Da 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 da, it's the one and only Eagle Double G. ल गाइज, मैले चाहिँ यो DJI को म्याभिक एयर 2 मैले अहिले भर्खर उडाएँ होइन। अनि यो भर्खर उडाइसकेपछि मलाई के एक्सपिरियन्स भन्दाखेरि यसको ब्याट्री लाइफ एकदमै दामी छ होइन। मैले पहिला म्याभिक एयर उडाउँदाखेरि मैले 15 मिनट जति मात्रै उडाउन सक्थेँ भने अहिले त यसले ठ्याक्कै त्यसको डबल 30 मिनटै उड्यो होइन। अनि अर्को दामी भनेको चाहिँ यसको कन्ट्रोलरको रेन्ज हो क्या। अनि कन्ट्रोलरको रेन्ज चाहिँ यस्तो दामी छ कि अब मैले 4 किलोमिटर जति उडाएँ, 4 किलोमिटर पर जाँदा पनि यसको भिडियो ट्रान्समिसन एकदम दामी थियो होइन। अनि रेन्ज पनि एकदम राम्रो, 4 किलोमिटर छ भने भिडियो स्मुथ हो 1080pमा। अनि त्यसपछि अर्को राम्रो भनेको चाहिँ यसमा मैले रिमोटको टक्क हातमा बस्ने र अनि त्यसपछि यो स्क्रिन माथि मोबाइल माथि राख्दाखेरि होइन हेर्न सजिलो क्या। अनि यो ठ्याक्क हातमा पनि यस्तो मजाले फिट हुन्छ नि यो रिमोट। त्यो भनेको राम्रो छ क्या यसको अहिलेको अपडेट पछि यो एयर 2 चाहिँ एकदम राम्रो छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, यसो फिडब्याक दिनु पऱ्यो कमेन्टमा, किनकि यो मेरो फर्स्ट भिडियो हो यसरी बोलेर गरेको। त्यही भएर अब तपाईँलाई कस्तो लाग्छ लाइक गर्नु, मन पऱ्यो भने लाइक गर्नु, नभए डिसलाइक गर्दा पनि हुन्छ। त्यसपछि कमेन्ट गरिदिनु, सेयर भनेको एप्रिसिएट गरिन्छ होइन। अनि फिडब्याकहरू चाहिँ एकदम दिनु ल। थ्याङ्क यू।